अध्यादेश स्वीकृत गराउन मुस्किल परिरहेका बेला सत्ता गठबन्धनका प्रमुख दल नेकपा एमाले र नेपाली कांग्रेस छलफलमा व्यस्त। एकै साथमा तेस्रो पटक कांग्रेस एमाले संयन्त्रको बैठक। अध्यादेश राष्ट्रिय सभाबाट पनि पारित हुनेमा प्रधानमन्त्री केपी शर्मा ओली विश्वस्त। जसपा र लोसपाले साथ नदिए पनि विकल्प खोज्नमा ढुक्क रहन नेताहरूलाई आग्रह। नेपाली कांग्रेसले राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्ने विकल्पका रूपमा नेकपा एकीकृत समाजवादी नेकपा यससँग छलफल थाल्यो। अध्यादेश रोकेर पार्टी जोगाइदिएको गुण राष्ट्रिय सभामा तिर्न माधव नेपाललाई कांग्रेसको दबाव। सरकारले ल्याएको सबै अध्यादेशहरू पारित हुने एमाले महासचिव शङ्कर पोखरेलको दाबी। अध्यादेशको विरोध भयो भन्दैमा सबै प्रयास असफल हुन्छ भन्ने नठान्न आग्रह। कांग्रेस एमालेको नेतृत्व संविधान संशोधनमा नभई संविधान च्याति र जनताका अधिकार उल्ट्याउनमा केन्द्रित रहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। आफूले प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने जानकारी। नेपाली कांग्रेसका संस्थापन पक्षका नेताहरूले पनि 15औं महाधिवेशनबारे आन्तरिक छलफल थाले। आगामी महाधिवेशनमा पनि एकै ठाउँमा भएर जान्छौं भनेर प्रतिबद्धता जनाएको पूर्व अर्थमन्त्री तथा नेता प्रकाश शरण महतको दाबी। केपी शर्मा ओलीले संसद विघटन गरेदेखि देशमा राजनीतिक अस्थिरता भएको नेकपा यसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको दाबी। मध्यरातमा व्यापारीको घरमा गएर बनेको सरकारले कुनै पवित्र उद्देश्य नबोकेको टिप्पणी। 2084 बहुमत ल्याउने गरी कांग्रेसले तयारी गरिरहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। यही अवस्थाले एमाले एक्लै बहुमत ल्याउँछु भनेर हिँडे एमाले दुर्घटनामा पर्ने टिप्पणी। नेकपा यसले यही फागुन 6 र 7 गते स्थायी कमिटी र पोलिट ब्युरो बैठक बोलायो। अध्यादेशका विषयवस्तु, संसदमा पार्टीको भूमिका प्रभावकारी बनाउने विषय, भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित मुद्दामा प्रतिपक्ष दलसँगको सहकार्य लगायतका विषयमा छलफल हुने। पार्टीभित्रको गुट उपगुट तथा व्यक्तिवादको समस्या रूपान्तरण अभियानबाट हल गर्ने नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। प्रचण्डकै नेतृत्वमा पार्टीलाई रूपान्तरण र एकताबद्ध ढङ्गले अघि बढाउन सकिने दाबी। समकालीन नेताहरूमध्ये आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनेताको हैसियत बनाएको वर्षमान पुलको दाबी। प्रचण्डले आफू आजीवन नेतृत्वमा रहन्छु नभनेको तर्क। अतिरिक्त सचिव ब्युत्याउने प्रस्तावमा नेपाली कांग्रेसलाई राप्रपाको साथ, एमाले माओवादी र नेकपा यसको प्रतिवाद। निलम्बित न्यायाधीश भुवन गिरी र पत्नी आरती बीच सम्बन्ध विच्छेदको फैसला। जेलमा रहेका गिरीले आरतीलाई मासिक 12,000 रुपियाँ खाना खर्च बापत दिनुपर्ने। 2.5 अर्ब सिक्टा सिँचाइ आयोजनाको सेटिङ मिलाउँदा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई 3% कमिसन सुनिश्चित गरियो। सेटिङपछि 2 कम्पनीलाई 2 ठेक्का। करारमा कर्मचारी राख्न गण्डकी सरकारलाई कर्मचारी भर्ना गर्ने बाटो खुल्यो। सरकारले ल्याएको अध्यादेश शुक्रबार प्रदेश सभाबाट पारित भएसँगै कर्मचारी भर्ना गर्ने दिशामा सरकार अग्रसर। कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट, काठमाडौँ टप 3 मा पनि अटाएन। प्रदेशतर्फ सुदूरपश्चिम प्रदेश पहिलो, मधेस पुच्छारमा। प्रहरी संगठनलाई अस्तव्यस्त बनाउने गरी कानून संशोधन तथा एकीकरण गर्न बनेको विधेयक ल्याइएको भन्दै नेपाल प्रहरीका अवकाश प्राप्त 7 आइजिपीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आपत्ति जनाए। सबै कुराको सुनवाई गरिने र संशोधन सहित विधेयक जारी हुने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। परराष्ट्र मन्त्री डाक्टर आर राणादेउबा शुक्रबार ओमन प्रस्थान। फेब्रुअरी 20 सम्म ओमनको राजधानी मस्कटमा आयोजित 8औं इन्डियन ओसन कन्फरेन्समा सहभागी हुने। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सरबना जुरुङ ग्रुपका कार्यकारी प्रमुख सेन चाउ सहितको टोलीले भेट गर्यो। नेपालको पूर्वाधार र शहरी विकासका विविध क्षेत्रमा लगानी विस्तार गर्ने लगायतका विषयमा छलफल। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको शिष्टाचार भेटवार्ता। विद्युत व्यापार, थप प्रसारण लाइनको विकास, हरित हाइड्रोजन उत्पादनमा भारतको सधैँ साथ र सहयोग रहेको जानकारी। आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोको आधारमा कबाडी सङ्कलन र भण्डारणमा रोक लगाएको काठमाडौँ महानगरपालिकाको भनाई। कबाडी व्यवसायमा रोक लगाउन नगर प्रहरीले सम्झौता समेत अटेर गर्ने र प्रहरीमाथि आक्रमण गरेका घटनाहरूलाई बङ्ग्याइएको आरोप।
विकासशील राष्ट्रमा यस्तो रणनीति गर्ने सम्बन्धी राष्ट्रिय सभाको प्रतिवेदन हस्तान्तरण। रणनीति विकास आर्थिक मामिला तथा सुशासन समितिको दिगो विकास उपसमितिले नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा यस्तो रणनीति हुने सम्बन्धमा अध्ययन प्रतिवेदन 2081 समितिमा पास गरी मूल समितिलाई बुझाइयो। सार्वजनिक खरिद ऐन सुधारको जरुरी रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। सेवा प्रवाह, लगानी प्रवर्धन, प्रविधिको विकासको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी। फेवाताल किनारमा गर्न लागि कोटी होम रोक्न माग गर्दै उच्च अदालत पोखरामा रिट दर्ता। सिमसार क्षेत्र र फेवाताल 65 मिटर मापदण्डभित्रै गरिने कोटी होमले तालको प्राकृतिक स्वरूप परिवर्तन गर्ने र जैविक विविधतामा नकारात्मक असर पर्ने दाबी। वैदेशिक रोजगारीका लागि युके पठाइदिने बहानामा ठगी गरेको आरोपमा एकजना पक्राउ पर्नेमा धादिङका 53 वर्षका दिनेश अधिकारी रहेको प्रहरीद्वारा जानकारी। स्वर्गद्वारी गुठी किसानहरूको वास्तविक पहिचानका आधारमा समस्या समाधानका लागि आवश्यक कानुनी व्यवस्था गर्न संसदीय समितिले सरकारलाई दियो निर्देशन। यस सम्बन्धमा परेका समस्या र विशेष कार्य प्रगति फागुन महिनाभित्र संसदीय समितिलाई जानकारी गराउन समेत निर्देशन। काञ्चनपुरको महेन्द्रनगर स्थित मजगाउँ विमानस्थलको रोकिएको निर्माण कार्य तत्काल अघि बढाउने सहमति। विमानस्थलको 1300 मिटर रनवे कालोपत्री गर्ने कार्य अन्तिम चरणमा पुग्यो। 5 वर्ष अघि श्रीमतीको हत्या गरेर फरार भएका सप्तरी शम्भुनाथ नगरपालिका 2 का सन्तोष शाह पक्राउ। बिहे गरेको 10 महिनामै गरेका थिए श्रीमतीको हत्या। देशभर 12,40,077 किशोरीले एचपीभी खोप लगाए। माघ 22 देखि फागुन 6 गतेसम्म हिमाली 4 जिल्ला बाहेक देशैभरि अभियान सञ्चालन। बीपी राजमार्ग लगायत बाढीबाट क्षतिग्रस्त सडक बनाउन यस वर्षलाई 6 अर्ब माग। बाढीबाट क्षति पुगेका सडक पुनर्निर्माण गर्न 25 अर्बको स्रोत सुनिश्चितताको माग गरिएको मन्त्री देवेन्द्र दाहालको भनाई। मेलम्चीको पाइप फुट्दा भत्किएको बबरमहल खण्ड सडक डिभिजन काठमाडौँले बनाउने 15 दिनभित्र कालोपत्री गर्ने। लागेको खर्च केयुकेएल र विद्युत प्राधिकरणले तिर्ने। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित नम्बर 3 पुलमा मोटरसाइकल दुर्घटना। मोटरसाइकल भेटियो। गोताखोर परिचालन गर्दा पनि बेपत्ता युवक पनि भेटिएनन्। काठमाडौँको कमलपोखरी स्थित शानदार मोमोको भवनमा आगलागीमा घाइतेमध्ये थप 1 जनाको मृत्यु। मृतक उदयपुर गढी गाउँपालिका 7 का 22 वर्षीय प्रदीप तामाङ रहेको प्रहरीद्वारा जानकारी। बाराको सुधार केन्द्रभित्र 1 जना युवकमाथि कुटपिट गरी हत्या। कलैया 9 रामपुर टोलका 37 वर्षीय धीरेन्द्र भन्ने प्रदीप प्रसाद मण्डलको हत्यामा संलग्न 7 जना पक्राउ। विद्यार्थीमाथि यातना दिनेलाई हदैसम्मको कारबाही गर्न मन्त्रालयको निर्देशन। शैक्षिक भ्रमण, पिकनिक लगायत कार्यक्रम औचित्यका आधारमा मात्रै राख्न अपील। एनजिओले पछिल्लो 6 महिनामा नेपालमा 18 अर्ब रुपियाँभन्दा बढीका परियोजना स्वीकृत गराए। नेपालमा 58,000 भन्दा बढी एनजिओ दर्ता भए पनि 10,000 जति सक्रिय। विराटनगरमा सोरुम फुटाएर कार चोरी गर्ने युवा पक्राउ। 80 लाख मूल्य पर्ने गाडी चोरलाई तेल सकिएर तनाव। प्रहरी परे फन्दामा। सामुदायिक वनमा आगो लगाउने 2 जना पक्राउ। 26 वर्षीय सुभाष पौडेल र 31 वर्षीय रमेश पौडेल पर्वतको कुस्मा सौधको बगालथोक स्थित ठुलढुङ्गा सामुदायिक वनमा आगलागी भएको घटनामा संलग्न रहेको प्रहरीद्वारा जानकारी। पर्साको वीरगञ्ज महानगरपालिका 5 गणेशमान चोकबाट सशस्त्र प्रहरीले चोरी पैठारीको औषधि बरामद गर्यो। करिब 17,31,000 रुपियाँ बराबरको चोरी पैठारी। चीनको नयाँ वर्षको अवसरमा आज नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल हुँदै। गत वर्ष चीनको टोलीलाई हराएको नेपाल सोही लक्ष्यसहित मैदान उत्रिने तयारीमा। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ताको विश्वभरि चर्चा। भेटवार्ता ऐतिहासिक बन्न नसकेको भारतीय विश्लेषकहरूको भनाई।